सत्ता गठबन्धनमा रहेर पनि विपक्षी दलको बैठकमा सहभागी हुँदै आएका नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल नेकपा एमाले सहितको वाम एकता गर्ने मूडमा पुगेका छन्। दोस्रो पटक प्रधानमन्त्री बन्ने आफ्नो सपनालाई पूरा गर्न सत्ता समीकरण परिवर्तनको खेलमा चुर्लुम्मा डुबेका नेपाल अब भने एमाले नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी सहितका दलहरूको वाम एकता हुनुपर्ने बताउन थालेका छन्। प्रधानमन्त्री बन्ने लोभमा नेपाल पछिल्लो समय कहिले बालुवाटार त कहिले बुढा नीलकण्ठ पुग्ने गरेका थिए, तर उनकै पार्टीबाट उनको दोधारे चरित्रको व्यापक आलोचना भएपछि उनी एमाले माओवादी सहितका दलहरूको बीचमा वाम एकता हुनुपर्ने पक्षमा देखिएका हुन्। नेपाल 2066 सालमा पहिलो पटक देशको प्रधानमन्त्री बनेका थिए। त्यति बेला उनले करिब 1.5 वर्ष सत्ताको नेतृत्व गरेका थिए। उनले सत्ता छोडेको 14 वर्ष भइसकेको छ। उनी सत्ताको नेतृत्व गर्न कोसिस गरिरहेका छन्, तर उनको कोसिस व्यर्थ गइरहेको छ। दोस्रो पटक प्रधानमन्त्री हुने लोभमा हदैसम्मको सत्ता उलटफेरको प्रयास गरेका नेपाल पुनः एकपटक असफल बनेका हुन्। प्रधानमन्त्री बन्ने आफ्नो सपना तत्कालका लागि तुषारापात भएपछि नेपाल दुई डुङ्गामा खुट्टा राखेर पार नलाग्ने बताउन थालेका छन्। हामीले थाहा छ कतिखेर के हुने हो भन्ने कुराको स्थिति थियो, र विश्वास र समझदारी भइसकेपछि त्यसै आधारमा अगाडि बढिन्छ। हामी दुईवटा नाउँमा खुट्टा राखेर चल्दैन। हामीले पहिलेदेखिको सरकारको निरन्तरतामा सामेल भएको मात्रै संवाद भइरहेछ, छलफल चलिरहेछ, पार्टीहरूको बिचमा संवाद चाहिन्छ, नेताहरूको बिचमा संवाद चाहिन्छ, विश्वास चाहिन्छ। विश्वासको आधारमा नै अनि सहमतिहरू हुन्छ, सहमति भइसकेपछि त्यसको पालना हुन्छ। यस अर्थमा एउटा नयाँ सिलसिला फेरि चलिरहेको छ, कुराकानी चलिरहेको छ। हाम्रो पार्टीले यसबारेमा के गर्नुपर्ने हो त्यसको अन्तिम निर्णय गर्न बाँकी छ। हाम्रो पार्टी संस्थागत ढङ्गले चल्छ, यस अर्थमा पनि यसको बैठकले नै के गर्नुपर्छ भन्ने कुराको टुङ्गो लगाउँछ। नेपालका पछिल्ला अभिव्यक्ति हेर्दा लाग्छ उनी प्रधानमन्त्री बन्ने सपनाको आत्मसमर्पण गरेर वाम एकताको मूड बनाइरहेका छन्। नेपाल मात्रै होइन, प्रधानमन्त्री पुष्पकमल दाहाल पनि वाम एकताको पक्षमा छन्। कम्युनिष्ट शक्तिहरू एकजुट हुने भन्दै प्रधानमन्त्री दाहालले गत फागुनमा कङ्ग्रेसलाई छोडेर एमालेसँग गठबन्धन गरेका थिए। उनी अहिले पनि कम्युनिष्ट आन्दोलनलाई एकजुट बनाउन वाम एकता हुनुपर्ने बताउँदै आएका छन्। समाजवादको बिउ रोप्ने प्रयास गरिएको छ, त्यसकारण के कुरा सत्य हो भने समाजवादको निम्ति एकता आवश्यक छ। समाजवादी विचारसँग मार्क्सवादसँग सहमत हुने सबैको एकता आवश्यक छ। त्यो एकताको बाटोमा धेरै षड्यन्त्रहरू, धेरै चुनौतीहरू, धेरै जोखिमहरू छन्। तर जतिसुकै षड्यन्त्र, जोखिम र चुनौती भए पनि हामी हिँड्ने बाटो भनेको एकताकै बाटो हो। वामपन्थीहरूको एकता, समाजवादीहरूको एकताकै बाटो हो। हामी हिँड्ने भनेको बाटो सबै दलाल पुँजीवाद, नोकरशाही पुँजीवाद र विदेशी प्रतिक्रियावादका विरुद्ध सङ्घर्ष गर्दै राष्ट्रिय स्वाधीनतालाई अझ सुदृढ गर्ने बाटो नै हो। सरकारले आगामी आर्थिक वर्षका लागि ल्याएको बजेटका कारण सत्ता गठबन्धनमा अविश्वासको स्थिति पैदा भएको विश्लेषण हुँदै आएको छ। बजेटका कारण सत्तारूढ दुई ठूला दल एमाले र माओवादी केन्द्रमा दूरी बढ्न सक्ने र त्यसले सरकार समेत ढल्न सक्नेसम्मका विश्लेषणहरू भइरहेका छन्। यता नेकपा एमाले संसदीय दलका प्रमुख सचेतक महेश बर्तौला भने वाम एकताको डोरी बलियो भएको र त्यसले वर्तमान सत्ता गठबन्धनलाई एकजुट बनाउने बताउँछन्। यो सत्ता समीकरण त्यति कमजोर डोरीबाट बनेको छैन, यो बलियो डोरीबाट बाँधिएको एउटा विश्वासका साथ, अगाडि बढ्ने त्यो सङ्कल्प गरेर अगाडि बढेको यो समीकरण भएको कारणले गर्दा मान्यजीहरूले पशुपतिमा जुन प्रकारले धुपअक्षता गरेर यो सरकार आजै ढलोस् भोलि ढलोस् जे चाहिरहनु भएको छ, सामान्य यो बजेटमाथि केही सुझाव राख्ने बित्तिकै ढलिहाल्छ भन्ने कोणबाट र जिम्मेवारी मेरै काममा आइहाल्छ भन्ने आशंका जे गरिरहनु भएको छ त्यहाँसम्म पुग्ने परिस्थिति छैन। सत्ता समीकरणमा एक खालको असमझदारी बढेका बेला सत्ता जोगाउनेकै लागि भए पनि वामपन्थी शक्तिहरूका बीचमा मोर्चा बनाउने बहस पनि सुरु भएको छ। नेकपा एमाले भने मोर्चाप्रति खासै आकर्षण देखाएको छैन। उपचुनावमा पाएको जनमतले एमालेलाई कुनै मोर्चा आवश्यक नरहेको निष्कर्षमा पुर्याउन सहयोग पुगेको छ, तर अन्य कम्युनिष्ट घटकहरू भने वाम मोर्चा बनाएर एक छत्र राज गर्ने रणनीतिमा देखिएका हुन्।